हेलो फ्रेन्ड्स अब तपाईँहरूले चाहिँ ब्याङ्कमा गएर तपाईँले चाहिँ इन्टरनेसनल प्रिपेड कार्ड जुन छ तपाईँले लिन सक्नुहुनेछ नेपाल राष्ट्रिय ब्याङ्कले जुन हामीले चाहिँ जुन नोटिस जारी गरेर भनेको थियो कि नेपालबाट अब तपाईँले इन्टरनेसनल प्रिपेड कार्ड अब तपाईँलाई लिएर तपाईँलाई चाहिँ इन्टरनेसनल कारोबारहरू गर्न सक्नु रहेछ पेमेन्टहरू गर्न सक्नुहुन्छ त्यही अब तपाईँले चाहिँ हरेक ब्याङ्कले तपाईँलाई चाहिँ इन्टरनेसनल प्रिपेड मतलब डलर कार्ड तपाईँलाई दिन थालेको छ अब यो चाहिँ जुन ब्याङ्कले जुन डलर कार्ड दिएको छ भने यसमा चाहिँ के के कन्डिसनहरू राखेछन् के के डकुमेन्ट चाहियो कतिको फी लिएको छन् यसमा डिपोजिट कसरी गर्ने र यसमा जुन हाम्रो कार्ड दिनको लागि के के प्रोसेसहरू छ कसरी लिने यसको पुरै कुरा म तपाईँलाई चाहिँ यो भिडियोमा बताउने छु त्यस कारण चाहिँ चाहिँ यो भिडियो लास्ट टाइम होला र अर्को कुरा अहिलेसम्म तपाईँलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला <t nữa> <t nữa> अब भिडियो अगाडि अगा बढ्नुभन्दा पहिला प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला अब हेर्नुहोस् है हामी जब ब्याङ्कमा गएर जुन डलर कार्ड जुन हामी चाहिँ भन्छौँ लिनको लागि त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनहरू बनाएको छ त्यसमा चाहिँ मलाई दसवटा कन्डिसनहरू भन्छु त्यो सबै कुरा तपाईँलाई चाहिँ राम्रोसँग सोच्नुहोस् है फर्स्टमा जस्तै तपाईँको छ ब्याङ्क एकाउन्ट हुनुपर्छ ओके चाह। जुन ब्याङ्कबाट तपाईँले चाहिँ ओके डलर कार्ड लिन खोज्नु पर्दैछ भने त्यो ब्याङ्कमा तपाईँलाई चाहिँ बैंक एकाउन्ट हुनुपर्छ अब जस्तै तपाईँलाई चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरूलाई चाहिँ यो डल कार्ड दिन थालेन तर फर्स्टमा सबभन्दा पहिला तपाईँलाई चाहिँ नब्बि ब्याङ्कले चाहिँ डलर कार्ड दिएको छ ओके र स्टार्ट पनि गऱ्यो त्यो चाहिँ कार्डको चाहिँ कार्ड नेम भनेर तपाईँलाई चाहिँ भनिएको छ ओके त्यसपछि चाहिँ सिद्धार्थ बैंक र अरू ब्याङ्कहरूले पनि दिन स्टार्ट गरेको छन् तर सबभन्दा स्टार्टिङमा तपाईँको चाहिँ नब्बेल ब्याङ्कले ट्विटरको सहायताबाट र फेसबुकको सहायताबाट तपाईँलाई चाहिँ पोस्ट गरेको थियो कि अब तपाईँलाई चाहिँ डलर कार्ड जुन छ डलर कार्ड तपाईँलाई चाहिँ अब ब्याङ्कबाट लिन सक्नुहुन्छ त्यसको नाम दिएको थियो चाहिँ डलर आई कार्ड नेम भनेर तपाईँलाई चाहिँ भनेको छ ओके तपाईँले फोटो पनि हेर्न सक्नुहुनेछ यो चाहिँ नबिलको तपाईँको यो आइकार्ड अर्को तपाईँको सिद्धार्थ ब्याङ्कले ओके सिद्धार्थ ब्याङ्कले तपाईँले हेर्न सक्नुहुन्छ इ कम कार्ड भनिरहेको छ इ कम्प्ट कार्ड हुन्छ त म यहाँ तपाईँलाई चाहिँ नोबिल ब्याङ्कमा चाहिँ कुरा गरेर पुरै डिटेलमा यसको बारेमा म जानकारी लिएको छु र त्यही जानकारी तपाईँसँग सेयर गर्न गइरहेको छु हुन्छ त्यसमा चाहिँ जुन जति पनि कुरा मैले गरेँ यसमा सबै कुरा मैले चाहिँ एकदम राम्रोसँग कुरा गरेर सबै कुरा सोधेको छु यसमा सबै डिटेलमा तपाईँलाई चाहिँ बताइरहेको छु हुन्छ म चाहिँ नोबिल ब्याङ्कमा तपाईँले कुरा गरेर नोबिल ब्याङ्कको डिटेलहरू पुरै बताइरहेको छु हुन्छ सेम सेम टु सेम त्यस्तै कन्डिसन हुन्छ तर तपाईँको कुनैसक्छ कुनै ब्याङ्कमा तपाईँको अलिक डिफ्रेन्ट पनि हुनसक्छ त तपाईँले चाहिँ जुन ब्याङ्कबाट तपाईँलाई यो डलर आई कार्ड डलर जुन कार्ड तपाईँले लिन सोच्नु भएको छ भने त्यो चाहिँ ब्याङ्कमा कल गरेर एकचोटि कन्फर्म गर्नु होला र त्यसपछि लिनु होला अगर यदि तपाईँ चाहिँ नबिल ब्याङ्कबाट लिन सोच्नु भएको छ भने मैले भनेको कुरा नै सबै कुरा तपाईँको हुन्छ त फर्स्ट वानमा चाहिँ के छ भने नबिल ब्याङ्कबाट तपाईँले चाहिँ डलर आई कार्ड लिन सोच्नु सोच्नुभएको छ भने तपाईँले चाहिँ फर्स्टमा त्यही ब्याङ्कमा चाहिँ एकाउन्ट नम्बर हुनुपर्छ मतलब एकाउन्ट खाता हुनुपर्छ ओके अगर तपाईँको त्यो ब्याङ्कमा खाता छैन या एकाउन्ट छैन भने तपाईँलाई चाहिँ त्यो ब्याङ्कमा तपाईँलाई चाहिँ पहिला चाहिँ एकाउन्ट खोल्नुपर्छ एकाउन्ट खोलिसकेपछि मात्र तपाईँको चाहिँ आई कार्डको प्रोसेस हुन्छ त्यसपछि सेकेन्ड कुरा छ तपाईँको तपाईँसँग प्यान कार्ड हुनुपर्छ अगर तपाईँसँग प्यान कार्ड छैन भने तपाईँले चाहिँ पहिला प्यान कार्ड बनाउनुपर्छ ओके okay? uh, थर्डमा छ अर्को तपाईँको कि जस्तै यो तपाईँले चाहिँ जुन डलर आई कार्ड जुन लिनुहुन्छ भने यसको जुन सब्सक्रिप्सन चार्ज छ मतलब यो तपाईँले चाहिँ स्टार्ट गर्नुहुन्छ कार्ड लिनको लागि जब तपाईँलाई चाहिँ यो कार्ड दिन्छ ब्याङ्कले तपाईँले चाहिँ वान थाउजन्ड यसको चार्ज लागिरहेको छ मतलब यसमा सब्सक्रिप्सन चार्ज हो हुन्छ स्टार्टिङ गर्दा जुन चार्ज हुन्छ छ तपाईँको यसमा वान थाउजन्ड हो त्यो वान थाउजन्ड तपाईँको आई कार्ड जुन हुन्छ त्यो डलर कार्ड त्यसैमा तपाईँको स्टोर हुने जान्छ मतलब वान थाउजन्ड पहिला तपाईँको दिनुहुन्छ भने स्टार्ट गर्नु यो कार्ड लिनको लागि वान थाउजन्ड डिपोजिट गर्नुपर्छ र त्यही कार्डमा तपाईँको वान कन्भर्टमा डलरमा तपाईँको बस्ने जान्छ ओके र अर्को कुरा जस्तै तपाईँलाई चाहिँ यो कार्डबाट तपाईँले चाहिँ इन्टरनेसनल जस्तै पेमेन्टहरू गर्नुहुन्छ भने एक सालभरिमा तपाईँले पाँच सय डलरको मात्र पेमेन्ट गर्न सक्नुहुन्छ पाँच सय भन्दा बढी तपाईँले गर्न सक्नु हुँदैन अब कुरा के भयो कि जस्तै हामी यो, यो कार्ड लिइरहेको छ भने ब्याङ्कमा तपाईँ चाहिँ त्यहाँ चाहिँ डिपोजिट गर्न चाहनुहुँदैछ भने चा त्यहाँ चाहिँ तपाईँले फर्स्ट टाइममा तपाईँले चाहिँ मान्नुहोस् डिपोजिट गर्नुभयो तपाईँलाई चाहिँ मात्र हन्ड्रेड डलर भने त हन्ड्रेड डलर तपाईँले गर्नुभयो र तपाईँको दुई तिन महिनामा त्यो हन्ड्रेड डलर सक्यो फेरि तपाईँ चाहिँ हन्ड्रेड डलर चाहिँ त्यहाँ डिपोजिट गर्न जानुहुन्छ भने त्यहाँ तपाईँको फेरि पाँच चार्ज लाग्छ ओके त्यो फेरि पाँच सय तपाईँको त्यहाँ डिपोजिट हुँदैन मतलब तपाईँले जतिचोटि तपाईँले त्यहाँ डिपोजिट गर्नुहुन्छ भने त्यहाँ त्यतिचोटि तपाईँले पाँच सय रुपियाँ तिर्नुपर्छ त्यसैले तपाईँले चाहिँ चाहनुहुन्छ भने एकैचोटि चा पाँच सय डलर त्यहाँ डिपोजिट गरिदियो र पाँच सय डलर डिपोजिट गरिसकेपछि अब तपाईँको त्यो एक सालमा सकोस् या दुई सालमा सकोस् या तिन सालसम्म सकोस् हुन्छ अब त्यसपछि के हुन्छ कि तपाईँलाई चाहिँ मतलब नेक्स्ट टाइम तपाईँले डिपोजिट गर्नु परेन तर तपाईँलाई चाहिँ मान्नुहोस् एक सालमा तपाईँले चाहिँ पाँच सय डिपोजिट गर्नु भएन र तपाईँले मात्र सय डलर डिपोजिट गर्नुभयो र तपाईँलाई तिन महिना तिन महिना या चार महिना या पाँच महिना तपाईँले चाहिँ वान हन्ड्रेड डल तपाईँले भयो या एक दिनै सघाउनु भयो फेरि नेक्स्ट टाइम तपाईँले चाहिँ डिपोजिट गर्न जानुभयो त्यहाँ डलरमा भने तपाईँलाई पाँच सौ रुपियाँ चार्ज लाग्छ मतलब जति टाइम्स तपाईँले डिपोजिट गर्नुहुन्छ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट एमाउन्टमा डलरमा भने त्यतिचोटि तपाईँलाई पाँच सौ रुपियाँ दिनुपर्छ त्यो कुरा ध्यान राख्नु होला एकदम इम्पोर्टेन्ट कुरा छ किनकि तपाईँलाई चाहिँ मासु जानुभयो अनि तपाईँलाई चाहिँ बिस डलर या पचास डलर मात्र डिपोजिट गर्नुभयो र दस दिनमा तपाईँको या एक महिनामा तपाईँको त्यो डलर तपाईँलाई चाहिँ इन्टरनेसनलमा तपाईँले चाहिँ केही पेमेन्ट गर्नुभयो र सक्यो त्यसपछि फेरि तपाईँलाई गएर पाँच हजारको दस हजारको तपाईँले एनआरपीमा डलरमा कन्भर्ट गरेर तपाईँलाई चाहिँ के गर्नुभयो भने त्यहाँ डिपोजिट गर्न जान। जानुहुन्छ जान। भने पाँच सय तपाईँलाई फेरि दिनुपर्छ त्यहाँ फी लाग्छ त्यो कुरा राम्रोसँग बुझ्नु होला है त्यस कारण तपाईँलाई चाहिँ वान इयरमा तपाईँले कतिको कारोबार गर्नुहुन्छ त्यो आधारमा तपाईँलाई चाहिँ कतिको सुरुमै वान हन्ड्रेड या टु हन्ड्रेड या थ्री हन्ड्रेड या फाइभ हन्ड्रेड एकचोटि डिपोजिट गरौँ त्यो सुरुमै गर्नु होला किनकि एकचोटि तपाईँले गर्नुहुन्छ भने फ्री छ नेक्स्ट टाइम गर्दा तपाईँले जति टाइम्स तपाईँले डिपोजिट गर्नुहुन्छ त्यति टाइम्स तपाईँलाई चाहिँ पाँच सय पाँच सयको दरलाई तपाईँलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ फी लाग्छ र अर्को कुरा छ तपाईँको चाहिँ नेक्स्ट टपिकमा तपाईँको चाहिँ यो कार्डको जुन भाइलेट जुन छ तपाईँको फाइभ इयरको छ ओके र अर्को यसमा राम्रो कुरा के छ भने जस्तै तपाईँले एकचोटि यो कार्ड लिइ लिनुहुन्छ भने तपाईँले चाहिँ हरेक इयर मतलब जुन हरेक वर्षमा जुन हाम्रो रिन्युल जुन हुन्छ चा, त्यो चाहिँ फी लाग्दैन किनकि सुरुमै तपाईँको वान थाउजन्ड जुन हुन्छ नि त्यो सब्सक्रिप्सन चार्ज लिइरहेको छ त्यही हो मतलब त्यसपछि तपाईँले जस्तै यो हामी ब्याङ्कबाट जुन एटिएम कार्ड लिरहेको हुन्छ नि त्यो एटिएम कार्डमा तपाईँको के हुन्छ कि हरेक वर्षमा तपाईँको तिन सय पाँच सय जुन हाम्रो एटिएम चार्ज जुन लिइरहेको हुन्छन् त्यस्तै तपाईँको यो कार्डको हरेक सालमा रिन्युअल चार्ज हुन्छ त्यो लाग्दैन ओके त्यसपछि अर्को एउटा कन्डिसन यहाँ तपाईँ के छ भने जस्तै तपाईँको यहाँ चाहिँ ब्याङ्कमा तपाईँको जुन ब्यालेन्स हुन्छ आफ्नो जुन ब्याङ्क एकाउन्टमा जुन ब्यालेन्स हुन्छ त्यही एकाउन्ट ब्यालेन्सलाई तपाईँले चाहनुहुन्छ कि आफ्नो यो आई कार्ड डलर आई कार्डमा तपाईँलाई ट्रान्सफर गरौँ डलरमा भने गर्न सक्नुहुनेछ मतलब तपाईँले चाहिँ ह्यान्ड टु मतलब क्यासबाट तपाईँलाई दिएर ब्याङ्कमा चाहिँ डिपोजिट गर्नु पर्दैन अगर तपाईँको नोबिल ब्याङ्कमै एकाउन्ट छ र त्यसमा चाहिँ ब्यालेन्स छ भने तपाईँले भन्नुहुन्छ कि त्यही ब्यालेन् त्यही एकाउन्टबाट डिपोजिट गर्नुमा चाहिँ भने त्यो ब्याङ्कले गरिदिन्छन् र अर्को कुरा अब जस्तै हामी चाहिँ ब्याङ्कमा गएर जब हामी चाहिँ यो डलर आई कार्ड लिन्छौँ भने यसमा चाहिने डकुमेन्टहरू के के छ त यसमा तपाईँको चाहिँ नागरिकता र अर्को तपाईँको प्यान कार्ड यो दुइटा डकुमेन्ट तपाईँले लिएर जानुपर्छ फोटोहरू के लिएर जानु पर्दैन तपाईँको नागरिकता र तपाईँको प्यान कार्ड लिएर जानुपर्छ ओके र अर्को जस्तै अब तपाईँलाई चाहिँ जुन ठाउँमा पनि हुनुहुन्छ त्यो ठाउँको तपाईँले कुनै पनि नबिल ब्याङ्कको ब्रान्चमा गएर तपाईँलाई चाहिँ यो डलर आइकार्ड लिन सक्नुहुनेछ र अब यसमा लास्ट टपिक जुन छ तपाईँको जस्तै हामी अब ब्याङ्कमा गइरहेको छ भने जस्तै हामी फर्म फिलअप गऱ्यौँ ओके हामी डलर आई कार्ड लिनको लागि तपाईँले चाहिँ फर्म फिलअपहरू गर्नुभयो अनि तपाईँले फर्म फिलअप गर्नुहुन्छ भने तपाईँको जुन यो इन्टरनेसनल डलर कार्ड जुन छ भने कति दिनमा पाउँछ हेर्नुहोस् अगर तपाईँले त्यो कार्डमा नेम भएको कार्ड चाहिन्छ भने तपाईँलाई चाहिँ थ्री डेजदेखि फाइभ डेजसम्म वेट गर्नुपर्छ ओके यदि तपाईँलाई अहिले अहिले चाहियो मैले अहिले तपाईँले फर्म बुझाएँ र अहिले अहिले मलाई चाहिँ कार्ड चाहिँ तुरन्तै मलाई जरुरी छ भने तपाईँलाई विदाउट नेम भएको तपाईँको कार्ड पाउन सक्नुहुनेछ अब यसमा तपाईँले चाहिँ आफ्नो अनुसारले चाहिँ गर्नु होला जस्तै तपाईँलाई चाहिँ धेरै जरुरी छ अहिले अहिले चाहिएको छ भने तपाईँलाई चाहिँ विदाउट नेमको पनि तपाईँलाई चाहिँ यो डलर आई कार्ड लिन सक्नुहुनेछ यदि तपाईँको होइन मलाई चाहिँ केही त्यस्तो जरुरी छैन मलाई चाहिँ चार पाँच दिन या तिन दिन चार दिन पाँच दिनमा पनि तपाईँको यो कार्ड चाहिन्छ भने तपाईँलाई कन्डिसनमा तपाईँलाई चाहिँ वेट गरेर पनि तपाईँलाई चाहिँ यो कार्ड लिन सक्नुहुन्छ त्यो कार्डमा तपाईँको नेम हुन्छ फुल नेम दिएको हुन्छ त्यो अनुसार नै तपाईँले कार्ड लिन सक्नुहुन्छ अब हेर्नुहोस् जति कुरा पनि मैले भने यो सबै कुरा जुन भने त्यसमा तपाईँले कुनै किसिमको कन्फ्युजन छ भने तपाईँले मसँग पनि सोध्न सक्नुहुन्छ कमेन्ट गरेर या तपाईँले चाहिँ ब्याङ्कमा हुन्छ जुन पनि ब्याङ्कमा तपाईँले चाहिँ कस्टमर केयर जुन हुन्छ त्यो कस्टमर केयरमा तपाईँले चाहिँ कल गरेर गर कुरा गर्न सक्नुहुनेछ रहेछ नबिल ब्याङ्कमा तपाईँले चाहनुहुन्छ भने कल गरेर पनि कुरा गर्न सक्नुहुनेछ यसको बारेमा डिटेलमा तपाईँलाई बताइदिन्छन् तर मैले चाहिँ अलरेडी यो चाहिँ ब्याङ्कमा चाहिँ कस्टमर केयरमा कल गरेर कुरा गरिसकेको छु यो सबै तपाईँको कुराहरू उहाँलाई भन्नुभयो हुन्छ त्यही अनुसार तपाईँले सबै कुरा यो भनिदिएँ हुन्छ र यसमा तपाईँले कुनै पनि किसिमको सुझाव कि या केही कन्डिसनमा बुझ्नु भएन तपाईँले केही कुरा सोध्नु छ भने तपाईँले कमेन्ट गरेर सोध्नु होला र प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला ओके र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला किनकि यस्तै खाले न्यू न्यू भिडियोहरू लिएर आइरहेको हुन्छ जुन भिडियोबाट तपाईँले केही कुरा सिक्न सक्नुहुनेछ र केही कुरा जान्न पनि सक्नुहुनेछ भिडियो हेरिदिनुको लागि थ्याङ्क यू